रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियापछि भेन्टिलेटरमा राखिएका प्रधानमन्त्री ओलीको सघन उपचार जारी, स्वास्थ्य अवस्था स्थिर। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 1,15,000 श्रमिक सहभागी, बैंक तथा वित्तीय संस्थाले सहुलियत कर्जा अनिवार्य प्रभाव गर्नुपर्ने व्यवस्था बन्दै। काठमाडौँ केरुङ रेलमार्गको अध्ययन तत्काल सुरु गर्ने नेपाल चीन बीच सहमति, 2.5 वर्षभित्र सक्ने लक्ष्य। मेक्सिकोमा लागू औषध कारोबारमा संलग्नलाई आतंकवादको सूचीमा राख्ने अमेरिकाको भनाई, अमेरिकी कदमको मेक्सिकोद्वारा आश्चर्यता प्रकट। र 13औं दक्षिण एसियाली खेलकुद साको उद्घाटन अघि नै भलिबल खेल सुरु हुँदै आज नेपाल र बङ्गलादेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियापछि भेन्टिलेटरमा राखिएका प्रधानमन्त्री केपी शर्मा ओलीको सघन उपचार जारी छ। उहाँको उपचार भइरहेको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका अनुसार गैराती अबेरसम्म स्वास्थ्य स्थिर रहेको छ। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई हिजो बिहान 9 बजे अस्पताल पुर्याइएको थियो। विशेषज्ञ चिकित्सकको टोलीले परीक्षण गर्दा उहाँलाई एपेन्डिसाइटिसका साथै पेरिटोनाइटिस, पेटको संक्रमण समेत देखिए। लगत्तै ल्याप्रोटोमी, पेटलाई पुरा चिरेर गरिने शल्यक्रिया र एपेन्डेक्टोमी, एपेन्डिसाइटिस हटाउने शल्यक्रिया गरिएको थियो। सेन्टरका अनुसार शिक्षण अस्पतालका कलेजो प्रत्यारोपण शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा शल्यक्रिया गरिएको हो। शल्यक्रियापछि सेन्टरले हिजो दिउँसो र साँझ गरी 2 पटक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्य स्थिति स्थिर रहेको जनाएको छ। विज्ञप्तिमा शल्यक्रियापछि प्रधानमन्त्रीको सघन कक्षमा उपचार भइरहेको उल्लेख छ। अस्पतालले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे विस्तृत जानकारी सार्वजनिक गरेको छैन, तर उपचारमा संलग्न एक चिकित्सकका अनुसार शल्यक्रियापछि भेन्टिलेटरमा राखिएका ओलीको हिजो साँझ नै होस खुलिसकेको छ। ती चिकित्सकले भने उहाँ अलिअलि कमान्ड फलो गर्न सक्षम हुनुभएको छ। भेन्टिलेटरमै भए पनि मिनिमल सपोर्टमा हुनुहुन्छ। शल्यक्रियापछि ओलीलाई आइनोटोपिक सपोर्टमा राखिएको छ। यस अन्तर्गत उहाँलाई रक्तचाप बढाउने 3 थरी औषधि दिएको छ। उपचारमा संलग्न चिकित्सकहरूले उहाँलाई केही बेर भेन्टिलेटरमा राखेपछि बाहिर निकाल्ने योजना बनाएका थिए। अहिले प्रधानमन्त्रीलाई विभिन्न प्रकारका संक्रमणहरूमा प्रभावकारी हुने औषधि दिइएको छ। अस्पताल पुग्नु अघि नै प्रधानमन्त्रीको एपेन्डिक्स फुटेको थियो थिएन भन्ने बारे अस्पताल केही खुलाएको छैन। उहाँको उपचार प्रक्रिया र शारीरिक स्थिति लगायतको विश्लेषणका आधारमा केही विशेषज्ञले अस्पताल पुग्नु अघि नै एपेन्डिक्स फुटेको आशंका गरेका छन्। एपेन्डिक्स हाम्रो शरीरमा ठूलो आन्द्रा र सानो आन्द्राको बीचमा रहने औंला आकारको एउटा सानो थैली हो। यसैमा संक्रमण भएर बेसरी पेट दुखेपछि एपेन्डिसाइटिस भएको मानिन्छ। पहिले चिकित्सकहरू एपेन्डिक्सलाई नचाहिने अङ्ग मान्थे, तर पछिल्ला अध्ययनमा स्वस्थ शरीरका लागि एपेन्डिक्स समेत आवश्यक अङ्ग हो भन्ने पत्ता लाग्यो। यो अङ्गमा पाचनलाई सघाउन राम्रो ब्याक्टेरिया जम्मा हुन्छ। लामो रोगले गर्दा ब्याक्टेरियाको कमी हुँदा यही एपेन्डिक्सले पाचन प्रणालीलाई ठिक राख्छ। एपेन्डिक्समा संक्रमणको यकिन कारण हालसम्म थाहा हुन सकेको छैन। आन्द्रामा संक्रमण, पेटमा खराब ब्याक्टेरियाको वृद्धि आदि कारणले एपेन्डिक्स थैलीमा अवरोध पुग्ने वा सुन्निने भएर एपेन्डिसाइटिस हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार अलि बढी व्यस्त हुनुहुन्थ्यो। नियमित भेटघाटपछि दिउँसो 4 बजेलाई सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा विशेष बैठक डाकिएको थियो। धेरैजसो भेटघाट सरकारी निवास बालुवाटारमै गर्ने प्रधानमन्त्री मन्त्रालयहरूको चौमासिक प्रगति समीक्षाका लागि सिंहदरबार पुग्नु भएको थियो। झण्डै 4.5 घण्टा बैठक चलेको थियो। प्रधानमन्त्रीले सचिव र मन्त्रीहरूलाई मन्त्रालयको प्रगति नभएको भन्दै केही निर्देशन दिनुभयो। बैठक सकेर बालुवाटार पुग्दा करिब 9:15 बजेको थियो। उहाँले खानपिन गर्नुभयो। राति ढिलै सुत्ने प्रधानमन्त्री ओली नियमित डायलासिस गर्न थालेपछि भने स्वास्थ्यप्रति अलि बढी सचेत हुनुहुन्छ, तर दिनभर बैठकको थकान रहे पनि उहाँ सुतिहाल्नु भएन। भोलि राति 10 देखि 11 बजेसम्म आफैले कान्तिपुर टेलिभिजनलाई दिएको अन्तर्वार्ता हेर्नुभयो। त्यसपछि बेडमा जानुभएका ओलीलाई राति 2 बजेपछि हल्का पेट दुख्न थाल्यो। सधैँ जसो बिरामी जस्तो शरीर भएकाले उहाँले यसलाई ठूलो समस्या मान्नु भएन, तर बिहान हुँदै जाँदा झनै दुख्न थाल्यो। यही बीच प्रधानमन्त्रीकी निजी चिकित्सक दिव्या सिंह शाह बालुवाटार पुग्नुभयो। ओलीलाई बिहान 9 बजे
मनमोहन कार्डियोथेरासिक एन्ड भास्कुलर सेन्टर भर्ना गरिएको थियो। विज्ञ चिकित्सकको टोलीले उहाँलाई एपेन्डिसाइटिस भएको ठहरी आयो। लगतै अपरेसनको तयारी भयो। अपराह्न 1 बजे अघि नै अपरेसन सकियो। त्यसपछि प्रधानमन्त्रीको अवस्था स्थिर रहेको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। शिक्षण अस्पतालको सघन कक्षमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जानेहरूमा अन्जान घिमिरे पनि हुनुहुन्थ्यो। शैय्यामा पल्टिरहेका ओलीलाई देखेपछि उहाँका आँखामा 12 वर्ष अघिको सम्झना सजीव भएर चलमलाउन थाल्यो। अन्जानले कान्तिपुरसित भन्नुभयो त्यसबेला उहाँ यसै गरी ओछ्यानमा पर्नु भएको थियो। दाइ के भयो भनेर मैले सोधेपछि उहाँले मेरा दुवै मृगौला चल्न छाडे नानी भनेर भन्नुभएको थियो। त्यसबेला अन्जानको मनमा एक अज्ञात प्रेरणा जाग्यो, जेठाजुलाई आफ्नै मृगौला दिएर बचाउने। आमा भएको 15 महिना लाग्दै गरेकी अन्जान त्यति बेला भर्खर 21 वर्ष लाग्नु भएको थियो। यस्तोमा उहाँको कुरालाई केपीले सुरुमा एक अल्लारे केटीको लहर ठानेर मान्नु भएन, तर उहाँले मृगौला आफैले दिन्छु भन्दै अड्डी कसेपछि भने केही गम्भीर भएर सोच्नुभयो अनि भन्नुभयो त सानै छेस, बच्चा पनि सानै छ, हुँदैन बा हुँदैन। अन्जानले भने मृगौला दिन्छु भनेर जिद्दी गरि नै रहिन्। पत्नी राधिका साक्य लगायत अन्य आफन्तको रक्त समूह नमिलेपछि ओलीलाई अन्त्यमा अन्जानकै आग्रह स्वीकार्न कर लाग्यो, किनभने उहाँको मृगौला चिकित्सकीय दृष्टिले प्रत्यारोपणका लागि उपयुक्त ठहरिएको थियो। ओलीले मृगौला प्रत्यारोपण अघि फेरि उहाँलाई भन्नुभयो दिने नै हो भने एकपटक श्रीमान र बा आमालाई सोध, किन्नी मेरै हो, मैले किन अरूलाई सोधिरहने, सक्दो छिटो जेठाजुलाई बचाउनु पर्छ भन्ने लागेकाले अन्जानले जवाफ दिनुभयो कसैलाई सोधिरहनै पर्दैन, म तयार छु। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा मंगलबारसम्म हिजोसम्म 1,15,198 श्रमिक सहभागी भएका छन्। रोजगारदाता र श्रमिकको योगदानबाट कोषमा 17 करोड 48 लाख रुपैयाँ सङ्कलन भइसकेको छ। कोषमा 10,407 वटा रोजगारदाता प्रतिष्ठान सूचीकृत भएका छन्। सूचीकृत प्रतिष्ठानहरूले श्रमिकको रकम कोषमा नियमित रूपमा जम्मा गर्न बाँकी छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत वर्ष मङ्सिर 11 गतेदेखि कोष सञ्चालनमा ल्याएको हो। सरकारी तलब खाने बाहेक अरू श्रमिक कोषमा अनिवार्य सहभागी बन्नुपर्ने कानुनी व्यवस्था छ। मन्त्रालयका सामाजिक सुरक्षा महाशाखा प्रमुख रामप्रसाद घिमिरेले भन्नुभयो झण्डै 6 महिना प्रतिष्ठानलाई सूचीकृत गर्ने काम भयो। रोजगारदाता र श्रमिकको योगदान रकम गत साउनदेखि मात्र सङ्कलन सुरु भएको हो। यसको सुरुवातमा निराशाजनक भन्न मिल्दैन। कोषमा योगदान गरेका 2 श्रमिकका परिवारले आजीवन पेन्सन पाउने बताइएको छ। सडक दुर्घटनामा ज्यान गुमाएका क्लोजर स्टिम इन्टरनेसनलमा कार्यरत इन्जिनियर रूपेन्द्र थापा र कैरोस क्याफेमा कार्यरत प्रकाश तामाङको आश्रित परिवारलाई आजीवन पेन्सन दिने निर्णय भएको कोषका कार्यकारी निर्देशक कपिल प्रसाद गेवालीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो थापाको परिवारले मासिक 17,100 रुपैयाँ र तामाङको परिवारले मासिक 10,200 रुपैयाँ पेन्सन पाउने भएका छन्। कोषका नाममा 12,000 रुपैयाँ कोषमा थापाका नाममा 12,000 रुपैयाँ र तामाङका नाममा 8,000 रुपैयाँ जम्मा भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल र चीनका अधिकारीहरूले केरोङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको काम तत्काल थाल्ने निर्णय गरेका छन्। हिजो 2 देशका 38 अधिकारी सहभागी मिटिङ अफ माइन्युटमा सम्भाव्यता अध्ययनका लागि जिम्मेवारी तोक्ने र तत्कालै काम सुरु गर्ने तय भएको रेल विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। चीनका राष्ट्रपति सी जिनपिङको गत असोजमा भएको नेपाल भ्रमणमा 72 किलोमिटर लामो यो रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसअनुसार कार्य को विस्तृत माइन्युट तयार पारी तत्काल काम सुरु गर्न 2 देशका अधिकारीहरू तयार भएका हुन्। बैठकमा सहभागी मिश्रले भन्नुभयो अहिले चर्चा भनिएको दूरी विश्वकै जटिल ठाउँको रेलमार्ग हुने देखिएको छ। यसका लागि विस्तृत र विशिष्टीकृत प्रकृतिको अध्ययन गर्नुपर्ने भएकाले काम सक्नुपर्ने समय तोक्न सकिएन। खास गरी चिनिया पक्षले समय नतोकौ भनेपछि हामी पनि त्यसमा राजी भयौं, तर बढीमा 2.5 वर्षभित्र सम्भाव्यता अध्ययनको काम गरिसक्ने समझदारी भएको उहाँले बताउनुभयो। रेल विभागका महानिर्देशक मिश्रका अनुसार चीनले काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन नेपाललाई हस्तान्तरण गरेसँगै विस्तृत सम्भाव्यताको प्रक्रिया पनि सुरु भएको छ। केरुङ काठमाडौँ रेलमार्गको अध्ययन
पारे बैठक गर्न आएको टोलीले सो प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई हस्तान्तरण गरेको हो। महानिर्देशक मिश्रले भन्नुभयो, अब यो रेलमार्गको विषयमा पनि विस्तृत अध्ययनको प्रक्रिया अघि बढ्छ। त्यसका लागि यस्तै मिटिङ अफ माइन्युटले टुङ्गो लगाउने हो। राष्ट्रपति सीको भ्रमणका बेला यो रेलमार्गको विषयमा पनि दुवै देशको संयुक्त विज्ञप्तिमा प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाइएको थियो। सीको भ्रमणपछि जारी गरिएको संयुक्त विज्ञप्तिमा भनिएको छ, काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग परियोजनामा सहकार्य बढाउन दुवै पक्षले आफ्नो प्रतिबद्धता दोहोर्याइएको छ। यो रेलमार्ग नेपाली जनताले हेर्न चाहेको राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षी समक्ष उल्लेख समेत गर्नुभएको थियो। कार्यकर्ताको खटाई, उम्मेद्वारको जोश र शीर्ष नेताको आगमनले कास्की 2 को प्रतिनिधि सभा उपनिर्वाचन मिनी जनमत संग्रह जस्तै देखिन्छ। सरकारले गरेका कामको अनुमोदन गराउन नेकपालाई जित्नै पर्ने दबाव छ। सरकारलाई असफल देखाउन कांग्रेस पनि जित्नै पर्ने चुनौतीमा छ। दुई ठूला पार्टीको विकल्पको खोजी गर्न साना दललाई पनि जित्नै पर्ने दबावले उपनिर्वाचनलाई बढी प्रतिस्पर्धात्मक बनाएको छ। नेकपाले सरकारले गरेका काम स्थानीय स्तरमा चालु योजनालाई देखाएर मत मागिरहेको छ। कांग्रेसले सरकारको अनियमितता र अपुरा योजनाको विषय उठाएर प्रहार गरिरहेको छ। साना दलले वैकल्पिक शक्ति बन्ने कसरतमा छन्। बिहिबार मध्यराती 12 बजे मौन अवधि सुरु भएपछि प्रचार प्रसार गर्न नपाइने भएकाले पनि अन्तिम धक्का दिन उम्मेद्वार कसिएका छन्। उम्मेद्वारले हिजोसम्म उपनिर्वाचन हुने पोखराका 11वटै ओडामा घर दैलो सकिसकेका छन्। धान थन्काउने बेला भएकाले पनि खेतमै पुगेर उम्मेद्वारले मत मागे। सबैजसो राजनीतिक दलका कास्की र वरपरका जिल्लाका कार्यकर्ता उम्मेद्वारलाई सघाउन आए। प्रचार प्रसारमा उम्मेद्वारले घर दैलो, र्याली र कोरसभालाई उपयोग गरे। हेलिकप्टर दुर्घटनामा दिवंगत तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी प्रतिनिधि सभामा कास्की 2 बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो। उहाँको निधनपछि खाली भएको क्षेत्रमा मतदाताले आगामी शनिबार अर्का प्रतिनिधि छान्दैछन्। नेकपाले अधिकारी पत्नी विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ भने कांग्रेसले खेमराज पौडेललाई उठाएको छ। चुनावी प्रचार प्रसारले पोखराका 11वटा ओडा सहित कास्की 2 पर्वले छपक्कै छोपे जस्तो भएको छ। अझ मुख्य प्रतिस्पर्धा देखिएको नेकपा र कांग्रेसका शीर्ष नेताहरूको बारम्बार पोखरा यात्रा र उनीहरूको भाषणले मतदाता भरपर्दो र उपयुक्त उम्मेद्वारको खोजीमा चौतारी गफमा व्यस्त देखिन्छन्। मेडिकल कलेज सञ्चालकहरू विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्न तयार भएका छन्। शिक्षा मन्त्रालयमा हिजो अबेरसम्म भएको वार्तामा बढी लिएको रकम आगामी वर्षको शिक्षण शुल्कमा समायोजन गर्न सहमत भएका हुन्। शिक्षा मन्त्रालयमा यो सँगै तत्कालका लागि मेडिकल शिक्षाको शुल्क विवाद अन्त्य गर्ने 4 बुँदे सहमति भएको छ। मन्त्री परिषदको निर्णय अनुसार चिकित्सा शिक्षा स्नातक तहको MBBS र BDS को शुल्क कार्यान्वयन गर्न मेडिकल कलेज सञ्चालकले प्रतिबद्धता जनाएका हुन्। सहमतिमा विश्वविद्यालयबाट काउन्सिलिङ गरी बैंकिङ प्रणालीबाट भर्ना प्रक्रिया थालनी भएपछिको शुल्क आज नै समायोजन थाल्ने उल्लेख गरिएको छ। शैक्षिक सत्र 74-75 मा सो प्रणालीबाट भर्ना सुरु भएको थियो। त्यस्तै शैक्षिक सत्र 72-73 को हकमा छानबिन गरी चिकित्सा शिक्षा आयोगले निर्णय लिने सहमति समेत भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले निर्वाचनको मौन अवधिमा हुने गरेको आचार संहिताको उल्लङ्घन र अन्य चुनावी विकृति रोक्न निर्वाचन आयोगको ध्यानकर्षण गराएको छ। हिजो आयोग पुगेका समितिका सदस्य सांसदहरूले आयोगलाई सक्रिय हुन सुझाएका हुन्। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त 52 पदहरूका लागि उपनिर्वाचन एकैसाथ आगामी शनिबार हुँदैछ। मौन अवधि आज मध्यरातबाट सुरु हुनेछ। मतदान सुरु हुनु पूर्वको 48 घण्टाको अवधिमा उम्मेद्वार वा राजनीतिक दलले प्रचार प्रसार गर्न पाउँदैनन्। तर सो अवधिमा मतदाता प्रभावित पार्न निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप उम्मेद्वारबाट हुने गरेको सार्वजनिक हुँदै आएको छ। समिति सभापति शशि श्रेष्ठले निर्वाचन आचार संहिता उल्लङ्घनका दृष्टिकोणले उम्मेद्वारका लागि मौन अवधि सबैभन्दा उपयोगी हुँदै आएकाले यसलाई रोक्नुपर्ने सांसदहरूको सुझाव रहेको उल्लेख गर्नुभयो। श्रेष्ठको नेतृत्वमा 10 जना सांसद उपनिर्वाचनको तयारीबारे बुझ्न आयोग पुगेका थिए। मौन अवधिमा उम्मेद्वारले मतदाताको घर घर पुगी नगद जिन्सी बाँड्ने र भोज भतेर गरेर मतदातालाई प्रभावित पार्ने गरेकाले यसलाई रोक्नुपर्ने सांसदहरूको भनाइ थियो। उपनिर्वाचन हुने 37 जिल्लाका 537 मतदान केन्द्रलाई गृह मन्त्रालयले 3 समूहमा वर्गीकरण गरेर सुरक्षा व्यवस्था मिलाएको छ।
नेकपाको कार्यकारी अध्यक्षको जिम्मेवारी पाएसँगै देश दौडाहामा निस्किनु भएका पुष्पकमल दाहालले हिजो हेटौँडामा प्रदेश 3 को स्थायी राजधानी र नामाङ्करणका विषयमा चासो राख्नु भएको छ। उहाँले मुख्यमन्त्री डोरमणि पौडेल, सभामुख सानुकुमार श्रेष्ठ, आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमर कटेल, सामाजिक विकास मन्त्री युवराज दुलाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा तथा नेकपा मुख्य सचेतक रामेश्वर फुयाल सहितको टोलीसँग भेटघाट गरेर स्थायी राजधानी र नामाङ्करणका विषयमा छलफल गर्नु भएको हो। सामाजिक विकास मन्त्री दुलालले भन्नुभयो, प्रदेशको स्थायी राजधानी र नामाङ्करणका विषयमा पार्टी अध्यक्षको विशेष चासो रह्यो। तत्काल यसलाई टुङ्गो लगाएर तीनै तहका सरकार विकासमा होमिनुपर्ने उहाँको सुझाव थियो। 11 देशका भाषाशास्त्री काठमाडौँमा भेला भएका छन्। भाषा विज्ञान समाज नेपालको 40औं वार्षिक सम्मेलनमा त्रिभुवन विश्वविद्यालय परिसरमा भेला भएका उनीहरूले 43 भाषाको संरक्षण र संवर्धनबारे बहस गर्नेछन्। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष भीमप्रसाद सुवेदीले नेपालका सबै भाषाहरू एकीकरण गर्न आगामी राष्ट्रिय जनगणनामा भाषाशास्त्रीले पहिल्याउन आवश्यक रहेको बताउनुभयो। 2 दिने सम्मेलनमा 82 वटा कार्यपत्र प्रस्तुत हुने समाजका अध्यक्ष भीम नारायण रेग्मीले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। नेपालले संघाई सहयोग संगठन एससीओ को सदस्य बन्ने इच्छा देखाएको छ। रुस र सर्बियाको भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले हिजो मस्को स्थित स्टेट इन्स्टिच्युट अफ इन्टरनेसनल रिलेसनमा सो कुरा बताउनु भएको हो। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभसँगको भेटमा पनि उहाँले नेपाललाई एससीओ को पूर्ण सदस्यता दिलाउन सहयोग गर्न आग्रह गर्नु भएको थियो। पत्रकार एवं बाल साहित्यकार विनय कुमार कसजुको मंगलबार निधन भएको छ। मुटु र श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित 72 वर्षीय कसजुको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। सशस्त्र द्वन्द्वमा भएका मानवाधिकार उल्लङ्घनका घटना छानबिनमा प्रगति गर्न नसकेको भन्दै अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले नेपाल सरकार पीडितलाई न्याय दिनुपर्ने जिम्मेवारीबाट पन्छिएको आरोप लगाएका छन्। कमिसन अफ जुरिस्ट, एमनेस्टी इन्टरनेसनल, ट्रायल इन्टरनेसनल र ह्युमन राइट्स वाचले लामो समयदेखि अवरुद्ध संक्रमणकालीन न्यायिक प्रक्रियाबारे प्रश्न उठाएका हुन्। र गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा मालपोत कार्यालय सिमराका नायब सुब्बा मदन प्रसाद गुप्ता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 14 करोड 81 लाख रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। गुप्ताले सम्पत्ति श्रीमती रीता देवी, छोरा बिक्की र रकीका नाममा लुकाएको आरोपमा उनीहरूमाथि पनि आयोगले मुद्दा चलाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा सहुलियत कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था हुन लागेको छ। 5% ब्याज अनुदानको सहुलियत कर्जा प्रवाहमा बैंक तथा वित्तीय संस्थाले व्यवस्था गरेपछि राष्ट्र बैंकले कडाई गर्न लागेको हो। यसका लागि राष्ट्र बैंक आन्तरिक तयारीमा जुटेको छ। धेरैभन्दा धेरै नागरिकलाई सहुलियत ब्याज दरको ऋण उपलब्ध गराउने सरकारी योजना भए पनि निकै कमले मात्र सुविधा पाएका छन्। कार्यक्रम प्रभावकारी बनाउन तोकिएको संख्यामा अनिवार्य रूपमा बैंक तथा वित्तीय संस्थाले सहुलियत ऋण प्रवाह गर्नु व्यवस्था गर्न लागिएको राष्ट्र बैंक स्रोतले जनाएको छ। संख्या के कति तोक्ने भन्ने बारेमा छलफल भइरहेकाले सम्भवतः यही साता निर्देशन जारी गर्ने तयारी छ। भविष्यको चिन्ता छोडेर माएर बस्न सिके, जीवन सुरक्षाको साथ छ आइएमई लाइफसँग। आइएमई लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, भविष्य सुनिश्चित गर्दै, इन्स्योरिङ फ्युचर। हरियो तरकारीको मूल्य घटिरहेको बेला प्याज भने छोइ नसक्नु भएको छ। सरकारी तथ्याङ्क अनुसार 2 महिनाको अवधिमा गोलभेडा, रातो आलु, स्थानीय काउली, भण्टा, बोडी, तिते करेला, लौका, फर्सी लगायतको मूल्य 5 देखि 50% घटेको छ। 2 महिनामै हरियो प्याजको थोक मूल्य दोब्बर भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, सिजनल हरियो तरकारीको मूल्य घटेको देखिन्छ, तर प्याजको हातै बढ्यो। भारतले निर्यात बन्द गरेपछि पर्याप्त मात्रामा भित्रिएको छैन, स्वदेशमा पनि उत्पादन छैन। त्यसको फाइदा उठाउँदै केही बिचौलियाले पनि चलखेल गरेका छन्। श्रेष्ठका अनुसार भारतमा अपुग भएपछि असोज दोस्रो सातादेखि निर्यात बन्द गरेको थियो। त्यसबेला नेपालमा बजारमा प्रति किलो करिब
194 रुपियाँमा बिक्री भएको थियो। मङ्सिर 10 गते होलसेल मूल्य नै 192 देखि 200 रुपियाँ निर्धारण गरिएको छ। खुद्रा बजारमा आइपुग्दा प्रति किलो 250 रुपियाँसम्म बिक्री भएको समितिले जनाएको छ। श्रेष्ठले भन्नुभयो, मूल्य पसलै पछि फरक हुन्छ। खुद्रामा 250 रुपियाँसम्म बिक्री भएको सूचना प्राप्त गरेका छौं। समितिमा भित्रिने तरकारीले उपत्यकाको करिब 75% माग पूरा गर्छ। समितिमा दैनिक 80 देखि 90 टन भित्रिने प्याज अहिले 40 देखि 45 टनमै सीमित भएको छ। प्याज भारतको महाराष्ट्र र कर्नाटक लगायत राज्यबाट ल्याइएको हो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोमा लागू औषध कारोबारमा संलग्नलाई अमेरिकाले आतंकवादीको सूचीमा राख्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागू औषध कारोबारमा संलग्नलाई आगामी 90 दिनभित्र आतंकवादीको सूचीमा समावेश गरिने बताउनु भएको हो। आतंकवादी सूचीमा समावेश भएपछि ती समूहका व्यक्तिको अमेरिका प्रवेश र अमेरिका पहुँच निकै कटौती हुने राष्ट्रपति ट्रम्पले उल्लेख गर्नुभयो। लागू औषध कारोबारीमा अमेरिकामा लगानी र जम्मा गरेको पैसालाई समेत सूचीकृत गर्नुपर्ने व्यवस्था गर्न लागि छ। मेक्सिकोका विदेश मन्त्री मार्सेलो इब्राडले अमेरिकाको कदम प्रति आश्चर्य व्यक्त गर्नुभयो। 1 महिना अघि मेक्सिकोमा लागू औषध कारोबारीले थापेको एम्बुसमा परि अमेरिकी 9 नागरिकको मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। नेपालले बङ्गलादेशसँग आज दिउँसो 3 बजे महिला भलिबलमा प्रतिस्पर्धा गरेसँगै 13औं दक्षिण एसियाली खेलकुद सागको खेल सुरु हुनेछ। आइतबार भव्य समारोहबीच उद्घाटन भएपछि मात्र 13औं सागले औपचारिकता पाउनेछ। भलिबल 5 दिन अगाडि नै सुरु हुन लागेको हो। भलिबल सकिएपछि राष्ट्रिय खेलकुद परिषद स्थित कबड हलमा मङ्सिर 19 देखि बास्केटबल र 3x3 बास्केटबल हुनेछ। आज नै महिला भलिबलमा पाकिस्तान र मालदिप्सको प्रतिस्पर्धा हुने कार्यक्रम छ। नेपाल र बङ्गलादेशसँगै समूह ए मा भारत रहेको छ। समूह बी मा श्रीलङ्का, मालदिप्स र पाकिस्तान छन्। पुरुष भलिबल पनि आजै सुरु हुनेछ। साँझ 7 बजे हुने दिनको एकमात्र खेलमा नेपालले बङ्गलादेशको सामना गर्नेछ। पुरुषको समूहमा पनि नेपाल नेपाल, भारत र बङ्गलादेश तथा समूह बी मा श्रीलङ्का, मालदिप्स र पाकिस्तान रहेका छन्। भलिबलमा प्रतिस्पर्धा गर्न भारतीय टोली अझै काठमाडौँ आइपुगेको छैन। महिलामा भारतले नेपालसँग बिहिबार दिउँसो 5 बजे तथा पुरुषमा बङ्गलादेशसँग 3 बजे खेल्ने कार्यक्रम छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकको मध्य तथा पूर्वी भूभागमा आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भूभागका केही स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 34 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 9 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।